ओम श्री पितृभ्यो नमः। हरेक सोह्र श्राद्धमा काम लाग्ने यी 10 वटा शास्त्रीय जानकारी म आज हजुरहरूलाई बताउने छु, जसलाई जानेर हजुरले यदि सोह्र श्राद्धमा यी पितृकर्म गर्नुहुन्छ भने हजुरले दिनुभएको पिण्ड पानी अर्थात् श्राद्ध तर्पण आदि कर्म तपाईका पितृलाई पूर्ण रूपमा प्राप्ति हुनेछ, जसको कारणले गर्दा उहाँहरू तृप्त हुनुहुनेछ र सद्गतिलाई प्राप्ति गर्नुहुनेछ र प्रसन्न हुनुभएका पितृहरूले तपाईलाई धेरै धेरै आशीर्वाद प्रदान गर्नुहुनेछ। यस्तो दिव्य जानकारी जो अत्यावश्यक छ म हजुरहरूलाई बताउनका लागि उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। जति बेला यस्ता श्राद्ध पक्षहरू आउँछन्, हाम्रा धर्म संस्कृतिका चाडपर्वहरू आउँछन्, अनेक प्रकारका भ्रान्ति र हाम्रा धर्म संस्कृतिमाथि प्रहार हुने गर्छ। जस्तै पितृपक्षहरू आउँदाखेरि के भन्छन् भने बाजन्जरी बाबुआमाको सेवा गरे हुन्छ, मरेपछि किन पिण्ड पल्टाउनु पर्यो, किन श्राद्ध तर्पण गर्नु पर्यो भन्ने जस्ता कुराहरू गर्ने गर्छन्। हाम्रो शास्त्रले कहाँ भनेका छन् बाजन्जरी सेवा नगर मरेपछि मात्र पिण्ड पल्टाउ? कहाँ भनेको छन्? पुत्र हुनका लागि 3 वटा योग्यता चाहिन्छ भनेको छ। त्यो सबैभन्दा पहिलो योग्यता के हो भने जीवतो वाक्य करणात् भनेको छ। बाँचन्जरी बाबुआमाले भनेको वाक्यलाई, वचनलाई जसले पालन गर्दछ, जसले बाँचन्जरी बाबुआमाले भनेको वचन काट्दैन, त्यो पुत्रको पहिलो लक्षण हो भनेको छ। दोस्रो पुत्रको लक्षण के हो भने मरेपछि जसले आफ्ना बाबुआमाको नाममा दान पुण्य गर्छ, श्राद्ध गर्छ, मरे तिथिमा श्राद्ध गरेर विभिन्न व्यक्तिहरूलाई, दुखीहरूलाई, ब्राह्मणहरूलाई भोजन गराउँछ, त्यो पुत्र हो। र बाबुआमाको मुक्तिका लागि भनेर गयामा गएर, बद्रीमा गएर जसले श्राद्ध तर्पण आदि कर्म गरिदिन्छ, यी 3 वटा योग्यता भएका पुत्रलाई वास्तवमा पुत्र भनिन्छ भनेको छ। जीवतो वाक्य करणात् छयाये भूरि भोजनात् गयायाम पिण्डदानञ्च त्रिविहि पुत्रस्य पुत्रता भनेर भनेको छ। त्यसै कारणले गर्दा बाबुआमालाई बाँचुन्जरी सेवा गर्ने वास्तवमा पुत्रको पहिलो लक्षण शास्त्रले निर्देशन गरेका छन्। सोह्र श्राद्ध भन्छौँ, पार्वण श्राद्ध भन्छौँ। आश्विन महिनाको कृष्ण पक्षको प्रतिपदाबाट औँसी र शुक्ल पक्षको प्रतिपदा गरेर 16 वटा तिथिहरू हुन्छन्, जसलाई हामीले पितृपक्ष, मैले अघि भने 16 श्राद्ध भन्छौँ। 16 वटा दिनको श्राद्ध भयो। यो समयमा यमलोकमा भएका, पितृलोकमा भएका, ब्रह्माण्डमा कहीँ पनि रहनुभएका हाम्रा दिवंगत हुनुभएका पितृहरू यो समयमा आफ्ना सन्ततिका घर वरिपरि छरछिमेकमा आएर आफ्ना सन्ततिले आफ्ना नाममा केही पिण्डदान पो गर्छन् कि, केही जल पो अर्पण गर्छन् कि, हामीलाई स्मरण पो गर्छन् कि भनेर आश गर्नुहुन्छ र वरिपरि आएर बस्नुहुन्छ। यो समयमा आफ्ना सन्ततिहरूले सकिन्छ भने 16 वटै दिन श्राद्ध तर्पण गर्नु भनेको छ। 16 श्राद्ध नसके हामीले एकै दिन भए पनि उहाँहरू मरेको तिथिलाई पक्रेर त्यस दिनका दिनमा श्राद्ध तर्पण गर्नाले पितृहरू तृप्त भएर चाहिँ आशीर्वाद दिएर जानुहुन्छ भनिएको छ। यो सारा पितृहरूको एकै ठाउँमा जम्मा गरेर माउलीपट्टिका 3 पुस्ता, घरपट्टिका 3 पुस्ता गरेर 6 पुस्ताको एकै ठाउँमा श्राद्ध गर्ने र सारा संसारभरि समस्त पितृहरूको यी पक्षमै आराधना गर्ने भएकोले महालय पक्ष पनि भनिन्छ, महालय श्राद्ध पनि यसलाई भन्ने गरिन्छ। यस्तो पर्छ यो समयमा जुन पुत्र पुत्रले, जुन सन्ततिले के स्मरण पनि गर्दैनन्, पितृहरूलाई जल पनि दिँदैनन्, पिण्ड पनि दिँदैनन्, पितृका नाममा कुनै पनि कर्म यदि गर्दैनन् भने त्यस्ता पुत्र पुत्रादिको धन मान बेकार छ भनेको छ। र तिनले नगरेका कारणले गर्दा पितृहरू अत्यन्त दुखी हुन्छन् अरे, कति पीडित हुन्छन् अरे भन्दाखेरि जसरी हाम्रो श्वास रोकिँदाखेरि जस्तो किसिमको छटपटावट हुन्छ नि, त्यस्तै गरी पितृहरू पनि छटपटाउँछन् भनेर भनेको छ। सूर्य कन्या गते श्राद्धम यो न कर्यात् गृहाश्रमी धनम पुत्रः कुतस्तस्य पितृनिः श्वास पीडनात् भनेको छ। पितृनिः श्वास पीडनात् भनेको यस्तरी सास रोके जस्तो पीडित हुन्छन् भनिएको छ। र पितृदोष लाग्छ र अनेक प्रकारको वंश रोकिन्छ, कष्ट हुन्छ, आपत्ति हुन्छ। पितृहरूले हामीलाई तर्पण नगर्ने, हामीलाई केही नगर्ने, यस्तो सन्तति, यस्तो कुल अगाडि नबढे हुन्छ भनेर वंश रोकिदिन्छन् भनेर भनेको छ। त्यसै कारणले गर्दा यथायोग्य यो समयमा हामीले कर्म गर्नुपर्छ। अब विलम्ब नगरिकन म ती 10 वटा जानकारीहरू प्रदान गर्दछु, जसलाई जानेर हाम्रा पितृकर्महरू वास्तवमा सफल हुन्छन्। त्यसमध्ये पहिलो कर्म के हो भने 16 श्राद्धमा यदि श्राद्धकर्ताकी श्रीमती रजस्वला हुनुभयो भने 16 श्राद्ध त्यो तिथिमा रोकिन्छ, तर मरे तिथिमा रोकिँदैन। यो कुरालाई हामीले
जान्नु पर्दछ। यसैगरी दोस्रो जानकारी रहेको छ जुठा पर्यो र सुतक पर्यो अर्थात् सुत्केरा पर्यो भने यसको श्राद्ध कति दिनमा गर्ने हो त भन्दाखेरि शास्त्र के भन्छन् भने सुतक पर्यो भने 11औं दिनमा, जात एकादशी हनी भनेको छ 11औं दिनका दिनमा हामीले श्राद्ध गर्न सक्दछौँ। यदि जुठा पर्यो भने मृतौ त्रयोदशी कुर्यात भनेको छ अर्थात् हामीले 13औं दिनका दिनमा श्राद्ध गर्न सक्छौँ भनेको छ। यस दिनका दिनमा श्राद्ध गर्नु भनेर निर्देश गरिएको छ। त्यसैगरी तेस्रो जानकारी रहेको छ रजस्वला भएको 2 दिन भयो कि 3 दिन भयो भन्ने कुरामा रात्रि कालमा पन्छेको अवस्थामा चाहिँ 18 हुन्छ। रात्रि कालमा कोही मरे भने आज 1 दिन मान्ने कि 2 दिन मान्ने भन्ने सधैँ अन्योलता भइराखेको हुन्छ। त्यस्तो अवस्थामा के गर्न भनेको छ शास्त्रले भने रात्रिम त्रिभागम कुर्यात्तु दौभागौ पूर्व एवतु उत्तरांशम प्रभातेन युज्यते ऋतुसूतके भनेको छ। अर्थात् हामीले रात्रिको समयलाई 3 भाग गर्ने, 3 भाग गर्दाखेरि 2 भागको समयतिर यदि बाहिर सरेको वा चाहिँ मृत भएको छ भने अघिल्लो दिनबाटै गन्नु पर्यो। आज कति भयो त 2 दिन भयो भनेर बुझ्न पर्यो। नत्र पनि यदि 1 भागतिर अथवा पछिल्लो भागतिर पर्छ भने 1 दिन भयो भनेर बुझ्नु पर्दछ। यसरी निर्णय गर्नु भनेर शास्त्रमा निर्देशन गरिएको छ। त्यसैगरी चौथो जानकारी रहेको छ पिताको बरखी गरिसकेपछि दोस्रो श्राद्ध नगरेसम्म 16 श्राद्ध गर्नु हुँदैन भन्ने भ्रम छ। तर वास्तवमा के हो भने त्यति बेलासम्म 2टा श्राद्ध भइसकेको हुन्छ। मरेका 11औं दिनका दिनमा आध्यात्मिक श्राद्ध भएको हुन्छ भने बरखीमा अर्थात् वर्ष दिनका दिनमा एउटा श्राद्ध भएर 2टा श्राद्ध भइसकेका हुन्छन्। त्यसै कारणले गर्दा बरखी गरिसकेपछि आएको 16 श्राद्धको हामीले श्राद्ध गर्नु पर्दछ। यस कुरामा भ्रम पर्नु हुँदैन, यो कुरालाई एकदम ख्याल गर्नु होला। यसैगरी 5औं जानकारी रहेको छ हामी बद्री वा गयामा गएर श्राद्ध गरेपछि अब घर आएर श्राद्ध गर्नु पर्दैन, श्राद्ध अब टुङ्ग्याइयो भन्ने खालको एउटा धारणा छ। तर यो भ्रम मात्रै हो भनेर धेरै कुराहरूबाट पुष्टि भइसकेका छन्। विद्वानहरूको मत र शास्त्रको मत के छ भने हामीले जीवनभर सकन्जरी आफ्ना मातापिताको श्राद्ध पुत्रले गर्नुपर्दछ भनेर भनिएको छ र जनतन ब्राह्मणैबाट भए पनि जसरी भए पनि मरे तिथि त गर्नै पर्दछ। जाद्रै नसके अशक्तले 16 श्राद्धको समयमा तर्पण र केवल सिधा दान मात्र गरेर भए पनि यो कर्मलाई बाँचुन्जेरी गर्नुपर्दछ भनेर शास्त्रले निर्देशन गरेका छन्, शास्त्रले आदेश गरेका छन्। यसैगरी 6औं जानकारी रहेको छ श्राद्धमा हामीले कहिले पनि देखावटी गर्नु हुँदैन। छ भन्दैमा प्रदर्शन गर्ने, धेरै श्रृङ्गार गरेर गरगहना लगाएर जाने वा चाहिँ श्राद्धमा बस्ने कर्म गर्नु हुँदैन भनेको छ। र श्राद्ध गर्दाखेरि सकभर दिन नपरे हुन्थ्यो, खुवाउनु नपरे हुन्थ्यो भनेर हुँदै पनि छुच्याइ गर्ने कर्म पनि यस समयमा हामीले गर्दछौँ भने पितृहरू रुष्ट हुन्छन् भनेर शास्त्रमा बताइएको छ। र हामीले श्राद्धमा कहिले पनि फलामका भाँडाहरू प्रयोग गर्नु हुँदैन भनेर भनिएको छ। र यो समयमा हामीले क्षमता छैन भने पातको टपरी दुना हामीले प्रयोग गर्नु पर्दछ। क्षमतावान व्यक्तिहरूले चाँदीका भाँडा वा चाहिँ काँसाका भाँडा, तामाका भाँडाहरू प्रयोग गर्नुपर्दछ भनिएको छ। फलाम स्टिलहरू देखेमा र धेरै रातो चिजहरू देखेमा पनि पितृहरू त्यस स्थानलाई छोडेर जान्छन् भनेर भनिएको छ। त्यसै कारणले गर्दा यो कुराहरूलाई ख्याल गर्नु, राता पुष्पहरूको प्रयोग नगर्नु भनिएको छ। र श्राद्धमा हामीले जहिलेसुकै शुद्ध धनको प्रयोग गर्नुपर्दछ, होइन एकदम 2 नम्बरी गरेका धनहरू प्रयोग गर्ने भने पितृहरूले पाउँदैनन् र त्यस्तो धन प्रयोग गरेर गरिएका श्राद्ध कर्म आदिबाट पितृहरूको कल्याण हुँदैन भनेर शास्त्रले भनेका छन्। यसैगरी 7औं जानकारी रहेको छ मरे तिथिका समयमा हामीले पिण्ड पल्टाउन पाएनौँ अर्थात् पिण्ड दान गर्न पाएनौँ भने 16 श्राद्धमा पनि पिण्ड दान गर्न मिल्दैन। अब हामीले मरे तिथिका दिनमा अब केही कारणले गर्दाखेरि केवल सिधा मात्रै दियौँ, तर्पण मात्रै गऱ्यौँ भने हामीले यता अब 16 श्राद्धमा चाहिँ सब ठिकठाक छ गरे भनेर पिण्ड पल्टाउन खोज्यो भने विधानले भन्छ त्यसो गर्न मिल्दैन। त्यति बेला हामीले के गर्ने त भन्दाखेरि केवल सिधा दिने र तर्पण गर्ने कर्म गर्न सकिन्छ भनेको छ। मरे तिथिमा हामीले पिण्ड दान गरेपछि मात्रै बल्ल 16 श्राद्धमा हामीले पिण्ड दान गर्ने अधिकार प्राप्त हुन्छ भनेर शास्त्रले निर्देशन गरेका छन्। यसैगरी 8औं जानकारी रहेको छ हामीले श्राद्ध गर्दाका समयमा देशकाल परिस्थिति अनुसार र त्यसको कुल परम्परालाई पनि गर्ने र गराउने व्यक्तिले विशेष रूपमा ख्याल गरिदिनु पर्दछ र त्यसलाई अवलम्बन गर्ने प्रयास गर्नुपर्दछ। शास्त्रीय नियम भनेर मात्रै हामीले रटान लगाउनु हुँदैन भनेर शास्त्रले निर्देशन गरेका छन्।
देशाचारः परिग्राह्य भनेको छ। देशअनुसारको आचार चाहिँ हामीले त्यहाँ ग्रहण गरिदिनुपर्छ, कुल परम्परालाई पनि सम्मान गर्ने र गराउने कर्म गर्नुपर्दछ भनेर शास्त्रले भनेका छन्। त्यही भएर स्थान विशेषका श्राद्धका नियमहरूलाई पनि ब्राह्मणले र श्राद्धकर्ताले विशेष ख्याल गरेर श्राद्ध गर्ने कर्म गराउनु पर्दछ। यसै गरी 9औं जानकारी रहेको छ रोकिएका श्राद्धहरू, गर्न नसकेका श्राद्धहरू हामीले कहिले गर्ने त भन्दाखेरि अष्टमी तिथिका दिनमा, द्वादशी तिथिका दिनमा र औँसी तिथिका दिनमा श्राद्ध गर्नुपर्दछ। यी तिथिमा पनि श्राद्ध गर्न मिलेन भने कार्तिक महिनाको जुन औँसी हुन्छ, जसलाई हामीले चाहिँ लक्ष्मी पूजाको दिन पनि भन्छौँ, गाई तिहार पनि भन्दछौँ, त्यस दिनका दिनमा गएर हामीले श्राद्ध गर्नुपर्दछ भनेर 16 श्राद्धको श्राद्ध हामीले कार्तिकको औँसीमा पनि नमिलेको खण्डमा त्यति बेलासम्म गएर श्राद्ध गर्नु मिल्दछ भनेको छ। श्रद्धाले गरिने कर्म नै वास्तवमा श्राद्ध हो। केही गर्न नसके पनि, कुनै पनि क्षमता अवस्था छैन भने सूर्यतर्फ फर्केर आफ्ना पितृहरूलाई सम्झेर 2 हात उठाएर प्रणाम गर्दछ, पितृहरू मोक्षको कामना गर्दछ भने भगवान श्रीमन्नारायणले, भगवान साम्ब सदा शिवजीले त्यसका पितृहरूलाई सद्गति प्रदान गर्नुहुन्छ र त्यस्ता सद्गति प्रदान गर्नलाई प्रार्थना गर्ने सन्ततिदेखि प्रसन्न भएका पितृहरू त्यसलाई आशीर्वाद प्रदान गर्नुहुन्छ भनेर भनिएको छ। श्रद्धाले गरिने कर्म नै वास्तवमा श्राद्ध हो। यसै गरी 10औं जानकारी रहेको छ श्राद्ध गर्नाले हामीलाई के फल प्राप्ति हुन्छ त भने आयुः प्रजा धनम विद्या स्वर्गम मोक्षम सुखानि च प्रेक्षन्ति तथा राज्यम पितरः श्राद्ध तर्पिताः भनेको छ। अर्थात् हामीले पितृहरूप्रति श्रद्धा भावले श्राद्ध तर्पण आदि कर्म हामीले प्रति वर्ष गर्छौँ भने हाम्रो यहाँ 1 वर्ष हुँदाखेरि पितृहरूको रात र दिन हुने गर्दछ। त्यसै कारणले गर्दा 16 श्राद्धमा र मरे तिथिमा गरेका पिण्डदान आदि कर्महरूले उहाँहरूलाई 1 दिनभरि खानका लागि पुग्छ, अक्षय तृप्ति हुन्छन् र प्रसन्न हुन्छन्। यस्ता प्रसन्न भएका पितृहरू, जल पाएका, पिण्ड पाएका पितृहरूले के गर्छन् त भन्दा आयु प्रदान गर्छन्, हैन, सन्तानहरू प्रदान गर्छन्, धन प्रदान गर्छन्, विद्या प्रदान गर्छन् र उनीहरूलाई स्वर्ग पनि प्रदान गर्दछन्। पितृहरू असाध्यै प्रसन्न भए भने मोक्ष समेत पनि प्रदान गर्छन्, सुखानि च सुख पनि प्रदान गर्छन्, प्रेक्षन्ति तथा राज्यम राज्य ऐश्वर्य सबै कुरा प्रदान गर्दछन्। यदि पितृहरू प्रसन्न छन् भने देवताले दिन नचाहे पनि पितृहरूले दिएर पुग्छ अरे। तर पितृहरू रुष्ट छन्, पितृहरू अगति छन्, तपाईका कारणले गर्दा तपाईले नगरिदिएर पितृहरूले दुःख पाइराखेका छन् भने देवताले दिएको आशीर्वाद पनि हाम्रो जीवनमा फलीभूत हुँदैन भनेर शास्त्रले भनेका छन्। पितृका आशीर्वादले सर्वस्व प्राप्ति हुन्छ। त्यही भएर पितृदेव भव मातृदेव भवको हाम्रो सबैभन्दा ठुलो मूल सनातन धर्मको, वैदिक सनातन धर्मको महामन्त्र रहेको छ। यसैलाई अवलम्बन गरेर जीवनभरि बाबुआमाको सेवा र मरेपछि श्राद्ध तर्पण श्रद्धापूर्वक क्षमता अनुसार गर्नु नै वास्तवमा हाम्रो वैदिक सनातन धर्मको ठुलो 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 गहना हो, हाम्रो आदर्श हो र हाम्रो शास्त्रको मूल मर्म हो। यसरी 10 जानकारी हजुरहरूलाई गराए। लामो भए पनि भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। सबैलाई यो कुराको जानकारी हुन आवश्यक छ। हामीले आफ्नो संस्कृति, आफ्नो संस्कार र आफ्नो शास्त्रमाथि सदैव गौरव गर्नुपर्दछ र यसको यथासम्भव अवलम्बन गरेर अगाडि बढ्नुपर्दछ भन्दै केही जिज्ञासाहरू भएमा हाम्रो जिज्ञासा च्यानलको नाम छ। तपाईहरुको जिज्ञासाको आधारमा भिडियोहरू बन्ने गर्छन्। मैले पनि खोजेर सोधेर शास्त्रहरू पल्टाएर ती जानकारीहरू प्रस्तुत गर्ने गर्दछु भन्दै देवताभ्यः पितृभ्यश्च महायोगिभ्येव च नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः।